विश्वमै देशको राजधानीबाट सबैभन्दा नजिकको राष्ट्रिय निकुञ्ज हो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। यो निकुञ्जको पनि सबैभन्दा नजिक पर्छ नागार्जुन नगरपालिका। उपत्यकाको दूषित हावा सोसेर स्वच्छ हावा उत्सर्जन, खानेपानी, भूमिगत जल भण्डार सिंचन, कृषि भूमिमा सिंचाई र काठमाडौँलाई मरुभूमिकरण हुनबाट जोगाउने निकुञ्जको काखैमा रहेकाले पनि नागार्जुन नगरपालिकाको बेग्लै महत्व छ। धुलो र धुवाबाट आक्रान्त काठमाडौँवासीलाई प्रकृतिमा सयर गराउने यो निकुञ्जको आँचलमै समेटिएको नागार्जुन नगरपालिका प्राकृतिक रूपमा निकै मनमोहक त छ नै, यहाँका धार्मिक तथा पर्यटकीय गन्तव्यहरू पछिल्ला दिनमा आन्तरिक तथा बाह्य पर्यटकका रोजाइमा पर्न थालेका छन्। नेपाल सरकारको निर्णय बमोजिम साबिकका 5 गाविस समेटेर 2071 साल मङ्सिर 16 गते नागार्जुन नगरपालिका घोषणा गरिएको थियो। राज्यको पुनर्संरचना पश्चात प्रदेश 3 पर्ने काठमाडौँ जिल्लाकै एक महत्वपूर्ण स्थानीय तहभित्र पर्छ यो नगरपालिका। नागार्जुन नगरपालिकासँग पूर्वमा काठमाडौँ महानगरपालिका, पश्चिममा धादिङ जिल्ला, उत्तरमा तारकेश्वर नगरपालिका र दक्षिणमा चन्द्रागिरी नगरपालिका जोडिएका छन्। 29.8 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको नागार्जुन समुद्री सतहबाट 1300 देखि 2500 मिटर सम्मको उचाइमा रहेको छ। धार्मिक पर्यटकीय गन्तव्यका रूपमा विकास भइरहेको यस नगरपालिकामा राष्ट्रिय जनगणना 2068 अनुसार 16,746 घरधुरीको बसोबास छ। कुल जनसङ्ख्या 67,420 मध्ये पुरुषको संख्या 34,064 र महिलाको संख्या 33,356 रहेको छ। सुविधा र अवसरका खोजीमा बसाइसराई गर्ने प्रवृत्ति बढेसँगै यस नगरपालिकामा पनि वर्षेनी जनसङ्ख्या वृद्धि भइरहेको छ। पर्यटकीय सम्भावनाहरू प्रशस्तै भएको तथा भौगोलिक रूपमा पनि देशकै प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार नजिक रहेकाले नागार्जुन नगरपालिका प्रति सर्वसाधारणको ध्यान आकर्षित भइरहेको छ। नागार्जुन नगरपालिका अन्तर्गत इचुङ्गु नारायण मन्दिरलाई चाहिँ नि हामीले चाहिँ नि त्यो पुरातात्विक र हाम्रो संस्कृति र तपाईँको हाम्रो पुरातात्विक संरचना अनुसार चाहिँ नि त्यहाँ पर्यटन चाहिँ नि तपाईँको चाहिँ नि आउनको लागि चाहिँ नि हामीले निर्माण कार्यहरू चाहिँ नि भइरहेको छ। त्यस्तै सुजरलाइन पार्कमा चाहिँ नि तपाईँको हामीले चाहिँ नि यो एउटा अहिले पर्यटनको मुख्य गन्तव्य स्थान चाहिँ नि भएको हुनाले त्यहाँ चाहिँ नि तपाईँको कालु पाँडेको समाधि, भ्यू टावर, तपाईँको चाहिँ भीमसेन थापाको स्ट्याचु, बुद्धको तपाईँको 30 फिटको मूर्ति र त्यस्तै तपाईँको चाहिँ फन पार्क, तपाईँको चाहिँ के अरे रिसोर्टहरू बनाउनको लागि चाहिँ नि हामीले कार्य गरिरहेका छौँ। त्यही नै बद्रीधाम मन्दिर निर्माण भइरहेको छ केदार र बद्रीधामको। त्यस्तै त्योभन्दा अलिकति तल राधाकृष्णको मन्दिर चाहिँ नि छ र बराबरको चाहिँ नि तपाईँको चाहिँ नि मन्दिर निर्माण चाहिँ नि हुँदैछ, जो चाहिँ नि तपाईँको विश्वकै तपाईँको 5-6 चाहिँ नि तपाईँको त्यो मन्दिर चाहिँ नि पर्दछ। त्यस्तै सुजरलाइन पार्कमा चाहिँ नि तपाईँको अस्ति भर्खर चाहिँ नि हामीले तपाईँको भियतनाम, मलेसिया, श्रीलङ्का, सिङ्गापुरका चाहिँ नि तपाईँको चाहिँ नि टुरिस्टहरूलाई चाहिँ नि होमस्टेमा चाहिँ नि तपाईँको 300 बराबरको चाहिँ नि तपाईँको पर्यटक लिएर आएर चाहिँ नि हामीले त्यहाँ चाहिँ नि गऱ्यौँ र आदेश्वर मन्दिरभित्र पनि तपाईँको हाम्रो अहिले चाहिँ नि पार्क बनाउनेदेखि लिएर मन्दिरलाई चाहिँ नि तपाईँको निर्माण कार्य चाहिँ नि भइरहेको छ। यावत रूपमा नागार्जुन नगरपालिकाभित्र चाहिँ नि पर्यटनलाई भित्राउनको लागि चाहिँ नि पहिलो प्राथमिकतामा राखेर काम गरिरहेको छ। नागार्जुन नगरपालिकामा विभिन्न जाति तथा धर्मावलम्बीहरूको सरोबरी बसोबास रहेको पाइन्छ। नेवार, ब्राह्मण, मगर, सन्यासी तथा क्षेत्री समुदायको बाहुल्यता रहेको यस नगरपालिकाका अधिकांश मानिसहरूले हिन्दू र बौद्ध धर्म मान्छन्। नगरपालिकाभित्र थुप्रै प्राकृतिक, ऐतिहासिक, पुरातात्विक तथा धार्मिक महत्त्वका मठ मन्दिर रहेका छन्।
सेतो गुम्बा, इचंगु नारायण मन्दिर, हलचोक आकाश भैरव, रानीवन क्षेत्र, बद्रीनारायण धाम, गणेशमान स्मृति पार्क, भीमढुङ्गा स्विजरल्याण्ड पार्क, कालु पाण्डे समाधि स्थल र आदेश्वर महादेव मन्दिर तिनै मध्येमा पर्दछन्। यी पर्यटकीय स्थलमा जानका लागि पूर्वाधार निर्माणका कामहरू धमाधम भइरहेका छन् भने नगरपालिकाभित्र होमस्टे पनि सञ्चालनमा आइसकेको छ। भ्यू टावरतिर जानलाई चाहिँ अलिकति बाटोको गाह्रो छ, नत्र भएदेखि व्हाइट गुम्बा स्विजरल्यान्ड पार्कको लागि पनि यसपालि पनि बजेट विनियोजन भा प्रदेशबाट पनि नगरपालिकाले पनि विनियोजन गरेको छ। हाम्रो त्यो ठाउँमा चाहिँ स्विजरल्यान्ड पार्क जाने ठाउँमा एउटा बद्रीनारायण धाम पनि भन्दैछ, नारायण प्रतिष्ठान भनेर ठाउँ छ, त्यसमा चाहिँ बद्रीनारायण धाम पनि भन्दैछ। त्यसको लागि हामीले बाटो पनि राम्रोसँग तयार गर्नुपर्छ भन्ने योजनामा छ। होमस्टे चाहिँ हाम्रो व्हाइट गुम्बाको तामाङ बस्तीले चाहिँ होमस्टे सुरु गरिसकेको छ। यो पटक नै हाम्रो भियतनामी पर्यटकहरू 130 आएर बसिसक्नु भएको अवस्था छ। यो चाहिँ लगभग हेर्दाखेरि विदेशी यति धेरै सङ्ख्यामा आएर बसेको पहिलो होमस्टेको रूपमा पनि चिनिएको छ। अनि यो होमस्टेलाई हामीले प्रवर्धन गर्नको लागि यहाँ त्यहाँ होमस्टेको मान्छेहरूलाई चाहिने तालिम विभिन्न अनुगमनहरू चाहिँ हामीले गराउने नगरपालिकाले प्रमोट गरेको छ। त्यस्तै हाम्रो अर्को माथि थाप्ले भन्ने ठाउँ छ, त्यो थाप्लेमा मजुवामा पनि पर्यटकीय स्थल बनाउन सक्ने सम्भावना बोकेको ठाउँ हो। हामीले गुरु योजनाको मा चाहिँ राख्नुपर्छ त्यो ठाउँलाई, एउटा पुल बनाएर जोड्नुपर्छ। व्हाइट गुम्बादेखि पदयात्रा हुँदै हुँदै हाम्रा यो पर्यटकीय स्थलहरूमा जाने बाटो बनाउनुपर्छ भनेर गुरु योजनाको लागि तयार पार्दैछौँ। नागार्जुन नगरपालिकाको प्रमुख पर्यटकीय स्थलको रूपमा रहेको सेतो गुम्बाले पनि धेरैको ध्यान आकर्षित गरिरहेको छ। डुक अमिताभ फाउन्टेन पनि भनिने सेतो गुम्बा बौद्ध धर्मावलम्बीहरूको पवित्र स्थल हो। नागार्जुन नगरपालिकाको रामकोट डाँडा गाउँमा अवस्थित यो प्रसिद्ध बौद्ध गुम्बा सीतापाइला चोकबाट करिब 3 किलोमिटर उत्तरतर्फ रहेको छ। स्वयम्भू चोकबाट करिब 1 घन्टाको पैदल यात्रामा पुग्न सकिने सेतो गुम्बामा 350 भन्दा बढी आनीहरू रहेका छन्। गुम्बामा गरिने धार्मिक गतिविधिदेखि पूजापाठमा समेत उनीहरू खटिन्छन्। बौद्ध संस्कारमा महिलालाई पूजा गर्न नेतृत्व दिने चलन छैन, तर सेतो गुम्बाले यो संस्कारलाई तोडी आनीलाई नै प्रमुख पुजारी बनाएको छ। गुम्बामा डुक्पा कर्ग्यू सम्बन्धी अध्ययन तथा अध्यापन गराइन्छ। 7 हेक्टर क्षेत्रफलमा फैलिएको यस गुम्बाका संस्थापक ग्यालबाङ रिम्पोचे हुन्। सेतो गुम्बामा आनीहरू बौद्ध धर्मको साधना, ध्यान, योग र पूजापाठ गर्छन्। ध्यान तथा दर्शन सिक्न अमेरिका युरोपदेखिका विदेशीहरू यो गुम्बामा पुग्ने गरेका छन्। त्यहाँ उनीहरूलाई बस्न मिल्ने पाहुना घर निर्माण गरिएका छन्। गुम्बाको पूजापाठ, ध्यान र मन्त्र जप लगायतमा पर्यटक सहभागी हुने गरेका छन्। चक्रपथबाट नजिकै रहेको यो गुम्बा बिदा र फुर्सदमा साथीभाइ परिवारसँग छुट्टी मनाउन उपयुक्त गन्तव्य हो। मानिस घुम्न पनि आउन् र बौद्ध धर्मबारे पनि जानकारी लिउन् भन्ने उद्देश्यले गुम्बाको निर्माण गरिएको हो। नागार्जुन नगरपालिकाको अर्को प्रमुख धार्मिक स्थल हो इन्चगु नारायण मन्दिर। काठमाडौँ उपत्यकामा रहेका 4 नारायण मध्ये इन्चगु नारायणलाई कान्छो नारायणका रूपमा पूजा गरिन्छ। उपत्यकाको उत्तर पश्चिम क्षेत्रमा अवस्थित यो मन्दिर नागार्जुन नगरपालिका वडा नम्बर 3 अवस्थित छ। त्यागोडा शैलीमा निर्माण गरिएको 2 तल्ले यो मन्दिरमा ठुलो एकादशी र हरिबोधनी एकादशीमा भक्तजनहरूको ठुलो भिड लाग्ने गर्छ। मन्दिरलाई लिच्छवी राजा हरिदत्त वर्माले बनाउन लगाएको विश्वास गरिन्छ। हालको मन्दिर भने 2 शताब्दी अघि निर्माण गरिएको हो। यसै गरी आदेश्वर महादेव मन्दिर पनि यस नगरपालिकाको महत्त्वपूर्ण धार्मिक स्थल हो। स्वस्थानीमा उल्लेख भए अनुसार यो स्थानमा सतीदेवीको आदि शरीर पतन भएको र पछि यहाँ महादेव उत्पन्न भएको विश्वासमा उक्त स्थानमा आदरेश्वर महादेव मन्दिर स्थापना गरी पूजा गर्न थालिएको हो।
धार्मिक तथा पुरातात्विक महत्व बोकेको यस मन्दिरमा हरेक सोमबार भक्तजनको भिड लाग्ने गर्छ। पृथ्वी जहिले सृष्टि भयो त्यही बेलादेखि नै आदिसुर सृष्टि भएको छ र यसको नित्य पूजा हुन्छ। यहाँ आउने श्रद्धालु भक्तहरू सबैले पूजा आजा आफैले गर्न पाउँछन् र तपाईँको कसैका बिहा वर्तमान गर्नुपर्छ भने पनि यो प्राङ्गणमा आदिसुरको प्राङ्गणमा सुविधा छ। यसमा उपभोक्ता समितिले केही सुविधा दिएको छ र आर्यश्वर महादेवमा सम्पूर्ण काम हुन्छ र यो आर्यश्वर महादेवको चाहिँ पूजा आजा गरेर दर्शन मात्रै गऱ्यो भने नि सम्पूर्ण पाप नाश हुन्छ भनेर सबै भक्तहरूलाई मैले यही कुरा भन्दछु। वडा नम्बर 3 रहेको वीर भगवती मन्दिरको छुट्टै विशेषता रहेको छ। किंवदन्ती अनुसार युद्धमा जानु अघि बलभद्र कुँवरले यही ठाउँबाट दाहिने हातमा जन्तर बाँधेर गएको र युद्ध जितेपछि मन्दिर निर्माण गर्न लगाएको विश्वास गरिन्छ। तर अहिले यहाँ मन्दिरको भग्नावशेष मात्र छ। यहाँ रहेको ठुलो सिंहको मूर्ति समेत चोरी भइसकेको छ। अहिले वीर भगवती मन्दिरको पुननिर्माणको जिम्मा पुरातत्व विभागले लिएको भए पनि सन्तोषजनक काम हुन सकिरहेको छैन। वडा नम्बर 3 रहेको अर्को महत्त्वपूर्ण हलचोक आकाश भैरवमा पनि भक्तजनको सधैँ घुइँचो लाग्ने गर्छ। विक्रम सम्वत 1991 निर्माण भएको यो मन्दिर नेवार जातिको कुलदेवताका रूपमा पूजिन्छ। इन्द्र जात्रा र 12 वर्षे जात्रामा आकाश भैरवमा ठुलो मेला लाग्छ। राजधानीको कोलाहलयुक्त वातावरणबाट केही समयका लागि आनन्द लिउँ र घुमफिर पनि गरौँ भन्नेहरूका लागि अहिले रामकोटको स्विजरल्यान्ड पार्क पनि राम्रो विकल्प हुन सक्छ। आधुनिक ढाँचामा निर्माण गरिएको यस पार्कमा शनिबार ठुलो भिड लाग्छ। यहाँ पिकनिक जानेहरू पनि बढेका छन्। पार्कबाट नजिकै रहेको विन्दवासिनी मन्दिरले पनि यहाँको पर्यटकीय सम्भावनालाई बलियो बनाएको छ। मन्दिर आसपासको क्षेत्रमा रहेको हरियाली वनले जो सुकैलाई पनि आकर्षित गर्छ। अझ चैत वैशाखमा यहाँ फुल्ने लाली गुराँस र फल्ने काफलका लागि त यो ठाउँ उपत्यका नजिकैको मुख्य गन्तव्य नै हो। स्विजरल्यान्ड पार्क रामकोटमा धार्मिक स्थल बनाउनका लागि नगरपालिकाले बजेट विनियोजन गरी काम सुरु गरिसकेको छ। राधाकृष्ण र बद्री केदारको मन्दिर बनाउने कार्य पनि सुरु भइसकेको छ। चार नारायण मध्येका एक नारायण इन्चगु नारायणको पुननिर्माण कार्य भइरहेको छ। आदेश्वर महादेव मन्दिरको पर्खाल लगाउने कार्य भइरहेको छ। रामकोटमा गणेशमान सिंहको शालिक बनाउन 4,23,00,000 रुपियाँ बजेट विनियोजन भएको छ। नगरपालिकालाई धार्मिक र पर्यटकीय नगरका रूपमा विकास गर्न नगरपालिकाले विभिन्न योजना र खाकाहरू कोरेको छ। हामीले यो नगरलाई नै पर्यटन पूर्वाधारको हिसाबले र पर्यटकीय गन्तव्यको हिसाबले विकास गर्न खोजिरहेका छौँ। त्यसले गर्दा हाम्रो मूल लक्ष्यसँग जोडिएर नगरपालिकाको विकास लक्ष्यसँग विकाससँग जोडिएर हाम्रा कार्यक्रमहरू अधिकांश विकास निर्माणका कार्यक्रमहरू पर्यटन पूर्वाधार विकासका लागि पर्यटकीय प्रबन्धनको लागि र पर्यटन लक्षित विकासकै लागि चाहिँ बढी केन्द्रित छन्। प्रमुख धार्मिक स्थलहरूलाई जोड्ने गरेर र ती धार्मिक स्थलहरूमा सहज पहुँच र धार्मिक स्थलमा आउने पाहुनाहरूको सहज बसोबासलाई ध्यान दिएर धार्मिक पर्यटन प्रवर्धन र पर्यटकीय गृहयोजना बनाउने हिसाबमा हामी सोच बनाइरहेका छौँ। आगामी वर्षका कार्यक्रमहरूमा हाम्रो धार्मिक पर्यटन जस्तै अहिले इचङ्गु नारायण भैर गुम्बा स्विजरल्यान्ड पार्क माथि कालुपाण्डे समाधि स्थल र अहिले नव बन्दै गरेको अब एसियाकै साँच्चै भन्यो भने संसारकै सबभन्दा ठुलो राधाकृष्ण मन्दिर बनाउँछु भनेर लागिराख्नु भएको छ धार्मिक क्षेत्रका चाहिँ व्यक्तिहरू। त्यो एउटा राधाकृष्ण मन्दिर र त्यसको वरिपरि रहने धार्मिक संरचना जुन हाम्रो नागार्जुन नगरपालिकाको 7 छ त्यसलाई र अर्को चाहिँ हामीसँग त्यो केदारनाथ मन्दिर र त्यो चाहिँ धाम बनाउने हिसाबले पनि बद्रीनाथ धाम बनाउने हिसाबले पनि अगाडि बढिरहनु भएको छ एउटा धार्मिक समूह। त्यो धार्मिक स्थललाई र इचङ्गु नारायण लगायत प्रमुख अरू धार्मिक स्थलहरूलाई जोड्ने गरेर एउटै यात्रामा सबै धार्मिक स्थलहरूको सहज
चाहिँ दर्शन हुन सक्ने गरेर धर्मावलम्बीहरूलाई त्यहाँ पुग्न सक्ने गरेर सहज खालको चाहिँ पर्यटकीय गन्तव्य निर्माण गर्न खोजिरहेछौँ। त्यसलाई आगामी वर्ष भन्ने पर्यटकीय गुरु योजनाले पर्यटन प्रबन्धन सम्बन्धी गुरु योजनाले पनि समेट्छ। यो नगरपालिका सेवाग्राहीप्रति जवाबदेही ढङ्गले काम गरिरहेको छ। नगरपालिकाका कर्मचारीहरू छिटो छरितो तरिकाले सेवाग्राहीलाई सेवा दिनका लागि तत्तचित्त भएर लागिरहेका छन्। जनप्रतिनिधि र कर्मचारीहरू सहकार्य समन्वय गरेर सेवाग्राहीको काममा खटिँदा जनस्तरमा यसको राम्रो सन्देश प्रभाव भएको छ। नगरमा उपभोक्ता समिति मार्फत हुने विकासी कामहरूको नियमित अनुगमन निरीक्षण पश्चात समयमै बिल भुक्तानी हुने गरेको छ। पहिले सुरुमा अब आउने यहाँ चाहिँ सम्झौताहरू गर्ने होइन, अनि आर्थिक वर्षको लागि एक वर्ष पहिले हामीले बजेट चाहिँ विनियोजन गर्छौँ। त्यो विनियोजनको आधारमा योजना शाखाबाट सम्झौता भएर आएका योजना अनि चाहिँ प्राविधिकबाट मूल्याङ्कन भइआएका बिलहरूको आधारमा यहाँ आउँछ। यहाँ आएर हामीले चाहिँ मिले नमिलेको सबै प्रक्रिया ठिक छैन छ भने त्यसलाई त्यही अनुसार चाहिँ हामी अगाडि बढाएर तुरुन्तै हामी दिने गरेका छौँ। यहाँ नमिलेकोलाई मिलेन भने हामी आफै फोन गरिदिन्छौँ सेवाग्राहीलाई। अब अरू ठाउँको त अब मलाई त भनौँ न अरू चाहिँ कति बाँकी रहन्छ, तर यो लेखा शाखामा आएर हामीले त्यसरी चाहिँ नि उयो गरेका छौँ। नमिलेको कुरालाई मिलेन भन्नुपर्छ होइन। नागार्जुन नगरपालिकाले धार्मिक पर्यटनलाई विकास गर्न सडक लगायतका पूर्वाधार निर्माणलाई प्राथमिकता दिएको छ। नगरले सडक निर्माण, स्तरोन्नति, स्वास्थ्य, खानेपानी, वातावरण प्रदूषण नियन्त्रण, विपन्न वर्गको पहिचान र जनतालाई स्वरोजगार बनाउने लगायत लक्ष्य लिएर काम गरिरहेको छ। वडा नम्बर 10 वडा नम्बर 1 सडक कालोपत्री गर्ने काम सम्पन्न भएको छ। मुख्य रूपमा अलि ठुलो सडक छ 10 वडामा, अनि त्यस्तै गरेर सडक ढलान गर्ने कामहरू छ, एकदमै धेरै मात्रामा भइरहेको छ अहिले सडक ढलान गर्ने काम। त्यो चाहिँ धेरै लगभग सबैवटाहरूमा ती कामहरू भइरहेछ। त्यस्तै गरेर त्यही सडकमा चाहिँ ब्लक छाप्ने, बिछ्याउने, सडकलाई चाहिँ सुधार गर्ने, नालाहरू बनाउने, यस्ता कामहरू सबैवटामा सञ्चालन भइरहेछन्। 70%भन्दा बढी योजनाहरू सम्पन्न भइसकेका छन्। बाँकी योजनाहरू पनि द्रुत गतिमा काम भइरहेछन्। असारको 15 सम्पन्न गरेर बिल भरपाई कागजपत्रहरू सबै पेस गर्नु भनेर उपभोक्ता समितिलाई हामीले सूचना जारी गरिसकेका छौँ। लगभग हामी हाम्रो चाहिँ समयभित्र सबै योजनाहरू सम्पन्न गर्छौँ होला। वडा नम्बर 3 9 करोड रुपियाँको लागतमा 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी ढोलङ्गे उद्यान पार्क निर्माण भइरहेको छ। पार्क 8 रोपनी क्षेत्रफलमा फैलिएको छ भने हालसम्म झन्डै 1 करोड रुपियाँ बराबरको काम भइसकेको छ। मुख्य सडकबाट पार्कसम्म जाने सडक वडा कार्यालयको 22 लाख रुपियाँमा सम्पन्न भएको थियो। हामीले जुन उद्यान पार्क भनिरहेछौँ, त्यो उद्यान पार्क बनिसकेपछि यस्ता होमस्टेहरू पनि बन्दैछन्। सँगसँगै हाम्रो चाहिँ यो उत्तर साइडमा हाम्रो रातमाटे भन्छौँ त्यहाँनिर, हाम्रो रातमाटेमा भ्यू टावर, पर्यटककै लागि भ्यू टावरहरू पनि हामीले बनाउने र हामीले पहल पनि गरेका थियौँ। गएको वर्षमा हाम्रो बजेट परेको थियो र डिपिआरको कारणले केही ढिला भयो, डिपिआर समयमा नआइपुग्दाखेरि हामीले सम्झौता गर्न पाएनौँ। अब यसपालि पनि हामीले त्यो पहल गरिरहेको छौँ र त्यो सँगै हामीले चाहिँ रातमाटेदेखि ढोलङ्गे हुँदै सिसापानी बतासे जुन चाहिँ हाम्रो 8 वडालाई छुन्छ, यो ठाउँमा हामीले चाहिँ साइक्लिङ मार्ग पनि, पर्यटकको लागि साइक्लिङ मार्ग पनि हामीले चाहिँ बनाउने पहल गरिरहेको छौँ। यसको पनि डिपिआर अहिले तयार हुँदैछन्, हामीले सर्वे गरिसकेका छौँ। यो नयाँ आर्थिक वर्षमा चाहिँ साइक्लिङ मार्ग पनि बनाउँछु भनेर हामी अगाडि बढिरहेको छौँ। वडा नम्बर 6 सडक स्तरोन्नति गरिएको छ। टौफिकलबाट सीतापाइला चोकसम्म 3 किलोमिटर लामो र 8 मिटर चौडा सडकको निर्माण कार्य भइरहेको छ। यो सडक डाँडा पुवा हुँदै जानेछ। वडा नम्बर 7 महाङ्काल टारगाउँ हुँदै गोतामथोक जाने सडकको आरसिसी ढलान भइरहेको छ। यो सडकको चौडाइ 6 मिटर हुनेछ भने अनुमानित बजेट 12 करोड रुपियाँ अनुमान गरिएको छ। धार्मिक पर्यटन भित्राउनको लागि पनि पूर्वाधार विकासमा हामीले धेरै जोड दिएका छौँ र सबैभन्दा मुख्य कुरा हाम्रो त्यो धार्मिक स्थलहरूसम्म पुग्ने बाटोको ठुलो समस्या छ। हामीले पहिलो प्राथमिकता बाटो, त्यसपछि खानेपानी, त्यसपछि बिजुली, शिक्षा स्वास्थ्य, त्यसलाई आधार बनाएर
हाम्रा धार्मिक पर्यटकीय क्षेत्रहरुसम्म पुग्नको लागि सहज रूपमा जाने बाटो निर्माणको लागि हामी क्रियाशील भइरहेका छौँ। हामी कहाँ नेपालकै सबैभन्दा ठुलो राधा कृष्ण मन्दिर हाम्रै ओडामा बन्दैछ, प्रक्रिया सुरु भइसकेको छ। अर्को हामी हिन्दूहरूको आस्थाको केन्द्र चार धाम मध्येको बद्रीनारायण धाम पनि हाम्रै नागार्जुन नगरपालिकाभित्रै बन्दैछ। त्यसै गरी यहाँको अति रमणीय पार्कको रूपमा परिचित स्विजरल्यान्ड पार्कको पूर्वपट्टि विन्ध्यवासिनी मन्दिर जाने बाटो पनि हामी ढलान पिच गर्दैछौँ। त्यसपछि अहिले भर्खरै पनि हाम्रो स्विजरल्यान्ड पार्कभन्दा पश्चिमपट्टि ठुलो नेपालकै सबैभन्दा ठुलो बुद्ध पार्क बन्दैछ, बुद्ध प्रतिमा सहितको। त्यसपछि अनगिन्ती हाम्रा चाहिँ कौडो भगवती मन्दिरहरू, शान्तेश्वर महादेव मन्दिरहरू, हाम्रा चाहिँ आस्थाका धरोहरहरू धेरै मठ मन्दिर घेरिएर बसेको यस वडालाई हामी धार्मिक पर्यटनकै हिसाबले परिचित गराउन तल्लिन्छौँ। रामकोट भीमडुङ्गा हुँदै धादिङ जिल्लाको सीमा जोड्ने सडक आगामी आर्थिक वर्ष 2076-77 सम्पन्न गर्ने गरी काम अघि बढाइएको छ। अहिले यस सडकमा वाल लगाउने काम भइरहेको छ। सङ्घीय सरकारले चाहिँ नि तपाईँको 4 वर्ष अगाडि चाहिँ नि टेन्डर भएर यो कार्य निर्माण बाटो चाहिँ नि 11 मिटरको चाहिँ नि बनाउने कार्य चाहिँ नि 95% चाहिँ नि यो घर टहरा भत्काउने काम भइरहेको छ। र तपाईँको अर्को तपाईँको चाहिँ नि भेडुङ्गाबाट ठुलो खोलासम्म चाहिँ नि प्रदेश सरकारको बजेटबाट चाहिँ निर्माण कार्य भइरहेको छ। तर यो दुईवटाको चाहिँ नि तपाईँको टेन्डरको लगायो सरकारले, तर अलिकति ठेकेदारको चाहिँ नि लापरवाही, सडक विभागको निरीक्षण गर्ने र यो हाम्रो शहरी विकास मन्त्रालयको यो विद्युत प्राधिकरणको दूरसञ्चारको चाहिँ नि कोअर्डिनेट नभएर चाहिँ नि यो बाटो अलिकति यसले चाहिँ नि जुन निर्माण हुनुपर्ने हो त्यो चाहिँ नि तपाईँको भइरहेको छैन। तैपनि हाम्रो नगरपालिकाबाट चाहिँ नि यसलाई समन्वय गरेर कार्य गर्नको लागि नगरपालिका आफैले सङ्घीय सरकार र प्रदेश सरकारले गरेन भने हामी यो हाम्रो बाटो हो, यो नगरपालिकाले गर्छ र यो आवामा 16 करोड रुपियाँ चाहिँ नि हाम्रो चाहिँ नि तपाईँको आन्तरिक स्रोतबाट यो बाटो बनाउनलाई चाहिँ नि नीति तथा कार्यक्रममा पास पनि भइसकेको छ। त्यो अनुसारको हामी चाहिँ नि बाटो बनाउँछौँ नि प्रतिबद्ध चाहिँ नि यो साल बन्छ भने प्रतिबद्धता गर्दछ। राजधानी काठमाडौँको अव्यवस्थित बसाइ, होहल्ला, प्रदूषण र तनावका बिच काम गरिरहेका आम सर्वसाधारणलाई एक दिने साप्ताहिक विधामा सुटुक्क कतै घुम्न पाए हुन्थ्यो भन्ने लागिरहन्छ। यसका लागि काठमाडौँकै उत्तर पश्चिमको यो सुन्दर नागार्जुन नगरपालिका राम्रो र भुल्न नसकिने डेस्टिनेसन बन्न सक्छ। यहाँहरू सबैलाई नागार्जुनको काखमा न्यानो स्वागत छ।